नमस्ते क्याउला म सुदिन लामा तर्फबाट तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो नाम सुदिन लामा हो यदि बेला सिन्धुपाल्चोकको लेदी एकदमै रुइरहेको अवस्था छ सिन्धुपाल्चोकमा बारम्बार प्राकृतिक रूपमा धेरै धेरै वज्रपात भइरहेको अवस्था छ सबैले नै थाहा छ कहिले तपाईँको बाढी पहिरोदेखि लिएर कहिले भूकम्पको झट्काहरूको त्यही दिइरहेको अवस्था छ सायद लाग्न थाल्छ कि किन त यति बिना सिन्धुपाल्चोकमा यति प्रकारको चाहिँ घटनाहरू गरिरहेको छ भन्ने विषय हुन्छ हुन त नेपालको धेरै ठाउँमा यस्तै प्रकारको घटनाहरू गरिरहेको छ तै पनि विशेष त चाहिँ विशेष फोकस चाहिँ अहिले चाहिँ यो एरियामा चाहिँ सिन्धुपाल्चोकमा धेरै बेसी जस्तो हानिरहेको अवस्था छ प्राकृतिक प्रकोपदेखि लिएर विभिन्न क्षेत्रबाट सिन्धुपाल्चोकले यति बेला धेरै छपिरहेको अवस्था छ र विभिन्न ठाउँ ठाउँबाट यति बेला देश तथा विदेशबाट पनि आर्थिक सहयोगहरू पनि आइरहेको अवस्था छ गत साउन 30 गते अथवा शुक्रबारको दिन बिहान 6 बजेर 5:36 अर्थात् 6:35 जो खालको घटना अप्रिय घटना सोच्नै नसकेको घटनाहरू बिहान बेलुका उठ्दाखेरि र एउटा सपना उठेर भोलि म यो काम गर्छु भोलि यस्तो काम गर्नुपर्छ र म भोलि यो ठाउँमा जान्छु र यस ठाउँमा गएर म यस्तो गर्नुपर्छ भनेर त्यो जो खालको ठुलो सपनाहरू हुन्छ हामी मानव भइसके पनि एक प्रकारको शब्दहरू अथवा सपनाहरू हामीमा राखेका रहेको हुन्छ तर पनि त्यो शब्द जो उठ्ने क्रममा बिहान उठ्ने क्रममा त्यो सपनाहरू सबै सपनामा त सीमित भयो र जो जो व्यक्तिहरू जो धेरैभन्दा अथवा 37 बढी सायद समावेश छ 39 तर सब लगभग 6 अहिलेसम्म फेला पारेको छैन भन्ने खबर हामीले पाएको छौँ तसर्थ सुरुमा चाहिँ उहाँहरूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट पनि र यति बेला जो विदेशमा हुनुहुन्छ तामाङ चलचित्रको निकै चर्चित नायक हुनुहुन्छ उहाँ जो जङ्गेल होप्चान्ज्यो हुनुहुन्छ उहाँले एक दर्जन बढी तामाङ चलचित्रमा उहाँको अभिनय हामीले देख्न सक्नुभएको छ सुरुमा 2064 उहाँ जुन तामाङ चलचित्रको इतिहासमा उहाँको यात्रा सुरु गर्नुभएको थियो जो जुन यात्राबाट आज उहाँ मलाङ पोहारसम्म आउँदाखेरि उहाँले 3-4 अथवा 5-6 फिल्महरू उहाँले अलरेडी खेलिसक्नु भएको अवस्था छ र यो अवस्थामा उहाँ अहिले विदेशको भूमिमा हुनुहुन्छ र उहाँले चाहिँ सिन्धुपाल्चोकको यो लिदीमा भएको जो घटना छ र यसमा अति नै म दुःखी छु र मैले सकेको साथ सहयोग म गर्छु भनेर उहाँले एक प्रकारका कुरा राख्नुभयो र मेरो अथवा मैले विशेष उहाँलाई पनि मेरो तर्फबाट मिसन समृद्धि अथवा हाम्रो समृद्धि नेपालको विशेष पहलबाट पनि म आफै अध्यक्ष भएको हुनाले उहाँलाई मैले कुरा राखेँ र उहाँले मैले सकेको साथ सपोर्ट निरन्तर हुन्छ सुदिनजी भनेर उहाँले चाहिँ विशेष त उपप्रमुख अथवा उपप्रमुखज्यूको हातमै नै हस्तान्तरण गर्नुभयो है सुदिनजी भनेर उहाँले नै विशेष कुरा गर्नुभएको हुनाले मैले अझ संयोगवश हेर्नुहोस् उहाँ सिन्धुपाल्चोकबाट हिजो भर्खरै मात्र आउनुभएको उहाँको फलोअपमा म 3-4 अगाडिदेखि थिएँ उहाँलाई भेट्ने भनेर र विशेष कारणवश उहाँ चाहिँ मलाई थाहा थियो उहाँ भोलि अथवा चाहिँ आज चाहिँ उहाँ जसरी पनि उहाँ भेट्ने छ भने मैले पनि आत्मविश्वास लिएँ तर पनि आज संयोगवश उहाँ भेट्नुभयो त्यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु अब म के थोरै आर्थिकहरू अथवा थोरै म औपचारिक कार्यक्रम जोड्न चाहन्छु यति बेला औपचारिक कार्यक्रमको लागि म जोड्न चाहन्छु यति बेला धेरै ठुलो औपचारिक होइन हामीले यो सामाजिक धुरीले पनि हामी काम गर्नुपर्ने अवस्था हुन्छ ढिलो नगरिकन यसमा पत्रकार मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई एकपटक फेरि पनि म हार्दिक स्वागत तथा विशेष धन्यवाद दिन चाहन्छु म सुरुमा यो औपचारिक रूपबाट अगाडि बढाउन चाहन्छु सुरुमा म यो सूचनालाई सम्प्रेषण गर्नको निमित्त पत्रकारहरूको सञ्चारकर्मीहरूको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ र म सुरुमा ठिकै एकदम ठिक हरेक कार्यक्रम भन्दा ठिक मैले अपोजिट कार्यक्रम गर्न चाहन्छु यति बेला सारा खबरका निकै सक्रिय पत्रकार हुनुहुन्छ आदरणीय दाई हुन्छ मिलन कुमार लामाजी हुनुहुन्छ मिसन हाम्रो समृद्ध नेपालका उहाँ महासचिव पनि हुनुहुन्छ उहाँले पनि म फेसमै आइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु यसरी हामीसँग हुनुहुन्छ खबर नमकुत न्युज खबरका एकदमै सक्रिय भाइ हुनुहुन्छ उहाँ एकदमै धेरै सक्रिय हुनुहुन्छ छेपुक लामा भाइ हुनुहुन्छ उहाँले पनि म हार्दिक स्वागत गर्न चाहन्छु यसै गरी हामीसँग विकास लामा भाइ हुनुहुन्छ क्यामराम्यानमा उहाँले पनि म हार्दिक स्वागत गर्न चाहन्छु यसै गरी हामीसँग हुनुहुन्छ तामाङ अनलाइन टिभीका एकदमै सक्रिय पत्रकार भन्न रुझाउँछु म उहाँलाई र उहाँ गीत सङ्गीतको क्षेत्रमा अब्बल क्षमता भएको व्यक्ति हुनुहुन्छ उहाँ र उहाँ हुनुहुन्छ र मेरो मित्र हुनुहुन्छ जगत घिसिङजी हुनुहुन्छ र उहाँले पनि म हार्दिक स्वागत गर्न चाहन्छु र यसै गरी हामीसँग हुनुहुन्छ एकदम ह्याङ्गर टिभीका एकदमै पछिल्लो चरणमा उहाँ एकदम निकै चर्चित व्यक्तित्व हुनुहुन्छ एकदम पत्रकार हुनुहुन्छ एकदम व्यस्त पत्रकार हुनुहुन्छ उहाँ हुनुहुन्छ मेरो मित्र हुनुहुन्छ उहाँ हेम बोमजनज्यू हुनुहुन्छ उहाँ क्यामरामा कैद गरेर हुनुहुन्छ उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु हेम बोमजनज्यू तिमाला अनलाइनबाट म आफै हुन्छ र म आफै छु र जनसन्त रेडियो जनसन्त एफएमबाट पनि म आफै नै चाहिँ अब यही तपाईँहरूको अगाडि म राख्न चाहन्छु तपाईँहरूले थाहा भएको कुरा हो र यसपछि आएर एकदम मोडल तामाङ समुदायका म अब चाहिँ पत्रकारहरू हुनुहुन्छ धेरै पत्रकारहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णै म हार्दिक नमन गर्दै अब म औपचारिक कार्यबाट म आग्रह गर्न चाहन्छु र सुरुमा यस कार्यक्रममा जुगल गाउँबाट अथवा सिन्धुपाल्चोकदेखि यहाँसम्म पाल्नुभएका
जो हाम्रो आजको जुन उपप्रमुख जो हुनुहुन्छ सुनमा उहाँलाई अतिथि आख्यान असंग्रहण गर्नुभन्दा अगाडि म तामाङ राष्ट्रिय तामाङ गेदुङका महासचिव समाजसेवी र दिन दुखी आशयहरूलाई निकै सर्त सपोर्ट उहाँ दिनुभएको थियो उहाँ छ हामीलाई थाहा छ हामीलाई र कहिले मृकोलो पीडित कहिले ब्लड क्यान्सर कहिले यस्तै यस्तै घटनाको जति पनि मसँग मैले बारम्बार भन्ने गर्छु मैले जति पनि यहाँ मृकोलो पीडित ब्लड क्यान्सरहरूको जति पनि मैले काम गरेँ र उहाँहरूको सब तपाईँहरू सबैको साथ सपोर्ट छ र निरन्तर रूपमा उहाँ आदरणीय दाईको पनि अति नै महत्त्वपूर्ण भूमिका छ र कहिले उहाँले जसरी हुन्छ मृकोलो पीडित ब्लड क्यान्सर यस्तै यस्तै रूपमा उहाँले धेरै नै साथ सपोर्ट दिनुभएको छ र उहाँले पनि फेरि उहाँले विशेष नमन गर्दै म यस कार्यक्रमको प्रमुख अतिथिमा तामाङ राष्ट्रिय गेदुङ्ग महासचिव प्रवीण कुमार वालज्यूलाई प्रमुख अतिथि वा सङ्ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र हुन चाहन्छु यसै गरी हुनुहुन्छ एकदमै आज हाम्रो विशेष व्यक्तित्व हुनुहुन्छ सिन्धुपाल्चोकबाट जो यहाँसम्म पाउनु भयो कि र साँच्चीकै हामी फेसबुकबाट उहाँको फेसबुकबाट हामीले हेर्न सक्छौँ हामीले एकदमै सक्रिय जबरजस्त गत 30 गते जो खालको अप्रिय घटना प्राकृतिक रूपमा त्यस्तो प्रकोप भयो र त्यसमा एकदमै भयानक त्यस्तो खालका क्षति भयो त्यसमा निरन्तर रूपमा उहाँको फलोअपमा हामी छौँ र उहाँ निरन्तर रूपमा एकदमै सक्रिय भएर उहाँ अगाडि बढिरहनु भएको देख्छु र उहाँको यात्रा सार्थक रूप पाओस् भन्न चाहन्छु साँच्चीकै सरकारको भूमिका भनेको यो हुनेछ तसर्थ सृजना तामाङज्यूको जस्तो भूमिका हुनुपर्छ प्रत्येक नेपालीहरूको प्रत्येक सरकारमा जो जो व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले पनि हार्दिक यो सुझाव दिँदै र यति बेला एकदम विशेष व्यक्तित्व हुनुहुन्छ एकदमै हामीले नमन गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ जोगल गाउँपालिकाका उपप्रमुखज्यू हुनुहुन्छ सृजना तामाङज्यूलाई पनि यस विशेष कार्यक्रममा विशेष ठाउँमै अतिथि सङ्ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु यसरी हामीसँग अर्को हुनुहुन्छ जो व्यक्ति हुनुहुन्छ भाइ हुनुहुन्छ एकदमै मोडल हुनुहुन्छ उहाँ चाहिँ एकदमै तामाङ समुदायको निकै चर्चित व्यस्त हुनुहुन्छ उहाँ हुनुहुन्छ लक्प लामा लामाजी हुनुहुन्छ उहाँले पनि म अतिथि सङ्ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु पत्रकार मित्रहरूको फेरि पनि म तपाईँहरूको नाम लिन चाहन्छु सारा खबर डट कमका पत्रकार आदरणीय दाई हुनुहुन्छ मिलन कुमार दोङजी हुनुहुन्छ र नवभूत न्युजका खबरका एकदमै सक्रिय पत्रकार हुनुहुन्छ छेटोप लामाजी हुनुहुन्छ विकास लामाजी हुनुहुन्छ यहाँ र यसपछि तामाङ अनलाइनका टिभीका एकदमै सक्रिय पत्रकार हुनुहुन्छ जगत घिसिङजी हुनुहुन्छ र हेम भोमजन अथवा यहाँ टिभीका हेम भोमजनजी हुनुहुन्छ अर्को पनि हाम्रो पत्रकार मित्र हुनु सायद लाग्छ र उहाँहरूले पनि म अतिथिको स्वागत गर्न चाहन्छु र यति बेला फेरि पनि म आफ्नो अतिथिको सङ्ग्रहण गरिदिनको निमित्त यो केटी श्री डान्स सेन्टरका हाम्रा निर्देशकजी हुनुहुन्छ मेरो मित्र हुनुहुन्छ मेरो सन्देशजी हुनुहुन्छ उहाँले पनि आफ्नो अतिथिको सङ्ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र गर्न चाहन्छु यहाँलाई पनि अब भने मसँग जो तामाङ समुदायका निकै हुनुहुन्छ जो उहाँले ₹40,000 पठाउनु भएको छ र उहाँको यस्तो धेरै सहयोग गरिरहनु भएको छ उहाँले समाजको लागि उहाँले सिन्धुपाल्चोक लिदीको लागि उहाँले ₹40,000 आर्थिक सहयोग उहाँले पठाउनु भएको छ उहाँलाई भित्री हृदयबाट हार्दिक नमन गर्न चाहन्छु मेरो तर्फबाट पनि उहाँलाई र उहाँले समाजमा भएको जति पनि समाजमा जुन घटनाहरू हुन्छ र मैले सहयोगको साथ र सपोर्ट निरन्तर गर्छु भनेर उहाँले प्रतिबद्धता जारी गर्नुभएको छ र उहाँले यसो पनि भनिरहनु भएको छ मलाई सुदिनजी उपप्रमुखज्यूको अगाडि तपाईँले चाहिँ यो आर्थिक दिँदै गर्ने क्रममा हाम्रो सुनाउनु होला यो मेरो सानो आर्थिक सहयोग हो मैले सकेको सहयोग हो र ठुलो गर्न सकेन तैपनि यसलाई पनि एक्सेप्ट गरिदिनु होला र जति पनि जो जो निधन हुनुभएको छ मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु भनेर उहाँले यसको जुन खालको कुरा उहाँले गरिरहनु भएको छ भने जो ₹40,000 पैसा छ तपाईँहरूको बिचमा म राख्न चाहन्छु जो तामाङ चलचित्रका निकै चर्चित नायक हुनुहुन्छ उहाँले ₹40,000 पठाउनु भएको छ सिन्धुपाल्चोकको जोगल गाउँपालिका र जबकि लिदीको बाढी पहिरोको लागि भनेर उहाँले ₹40,000 पैसा उहाँले पठाउनु भएको छ जुन यो पैसा चाहिँ मैले अझको सामान प्रमुख अतिथिज्यू हुनुहुन्छ राष्ट्रिय तामाङ गेदुङका महासचिवज्यू हुनुहुन्छ आदरणीय दाई प्रवीण कुमार वालज्यूलाई हस्तान्तरण गरिदिनको निमित्त म हार्दिक विनम्र हुन चाहन्छु यस्तै गरेर बस्नु पऱ्यो नि
यति बेला देश तथा विदेशमा रहनु भएको सम्पूर्ण मित्रहरूलाई हार्दिक नमन गर्न चाहन्छु. देश तथा विदेशमा रहनु भएको मित्रहरूलाई फेरि पनि म हार्दिक नमन गर्न चाहन्छु. तपाईँहरूले सक्नुहुन्छ भने तपाईँहरूले साथ सपोर्टको लागि उहाँलाई सिधो सम्पर्क गरिदिनको निमित्त पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु. विभिन्न ठाउँ ठाउँबाट विभिन्न बस्ती बस्तीबाट तपाईँहरूले पठाउनु भएको छ र तपाईँहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु. जो जो मित्रहरूले जहाँ जहाँ ठाउँबाट तपाईँले पठाउनु भएको छ सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु. एकचोटि तपाईँले पनि फोटो खिच्दिनु होला, म हार्दिक नमन चाहन्छु. प्रमुखजी आउने गरी यति बेला हामी सिन्धुपाल्चोकको लिदीमा भएको जो बाढी पहिरोको लागि यति बेला सहयोग र अवस्था छ र तपाईँहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु. जो यो रकम चाहिँ 40,000 रुपियाँ छ र उहाँले चाहिँ विशेषत उहाँको लागि जो जङ्गी लोकचनको लागि उहाँलाई भित्री हृदयबाट उहाँलाई हार्दिक नमन गर्न चाहन्छु. धेरै धेरै धन्यवाद. यहाँ चाहिँ अहिले मसँग यहाँ हुनुहुन्छ तामाङ घेदुङ केन्द्रीय सङ्घबाट महासचिव हुनुहुन्छ प्रवीण कुमार बल दाई हुनुहुन्छ र सुदिन लामा दोङ हुनुहुन्छ तेमा अनलाइनबाट. र त्यसै गरी नमोबुद्ध न्युज तामाङ अनलाइन टिभी भइहाल्यो, यहाँला टिभी तेमाल अनलाइन टिभी साखो के हो साखो सारा होइन सारा खबर .com त्यसपछि अन्य यहाँ अरू पनि मैले नाम छुट्याएँ होला सबैजनालाई नमस्कार भन्न चाहन्छु. मैले चाहिँ यहाँहरूले यसरी बोलाएर साँच्चै औपचारिक रूपमा कार्यक्रम गरेर समय हस्तान्तरण गर्नुहुन्छ भनेर चाहिँ मलाई थाहा थिएन. तर अहिले यहाँ म उपस्थित भइरहँदाखेरि एकदमै औपचारिकता, एकदमै सम्मान, एकदमै कदर जस्तो मैले यो फिल गरिराखेकी छु. म साह्रै खुसी भएँ र यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु. मेरो अगाडि थुप्रै के अरे चाहिँ यो लाइटहरू भइराखेको अवस्था छ. मलाई लाग्छ यो सबैजना युवा देख्छु, सबैजना सकारात्मक रूपले सबैले सहयोग गर्नुपर्छ भन्ने तरिकाले यो सानो सहयोग होइन, यो एकदमै ठुलो सहयोग रहेको छ, महत्त्वपूर्ण सहयोग रहेको छ. यो कहाँबाट आयो, कसरी आयो भन्ने कुरालाई पनि म पनि भन्न चाहन्छु कि नेपाल चलचित्र क्षेत्रमा एकदमै चर्चामा आइराख्नु भएको व्यक्ति जो चाहिँ भर्खरै पनि कालो अरिङ्गाल नेपालमा भनिने ने तामाङ भाषामा चाहिँ म्लाङ पहार भन्ने फिल्मको चाहिँ उहाँ हिरो हुनुहुँदो रहेछ, उहाँ एकदमै नायक हुनुहुन्छ र उहाँको नाम रहेको छ जङ्गे लोपचन. उहाँ रोसी गाउँपालिका रोसी खोला गाउँपालिका काभ्रेबाट र अहिले उहाँ चाहिँ दुबईमा रहँदै आउनुभएको मैले जानकारी पाएँ. उहाँले जुगल गाउँपालिका गोल्चे जुन लिदी वडा नम्बर 2 गोल्चे लिदी भन्ने गाउँको लागि जुन अहिले 39 जनाले ज्यान गुमाइएको छ, 22 घर पूर्ण ध्वस्त रहेको छ भने 12 परिवार पूर्ण पीडित अवस्था र अहिले त्यो ठाउँको पनि 172 घर धुरी टोटल्ली पूर्ण रूपमा चाहिँ विस्थापित भएको अवस्थामा हामी त्यो ठाउँलाई स्थानान्तरण गर्ने अभियानमा छौँ. त्यहाँको बस्तीका त्यहाँको दाजुभाइहरूको लागि यथाशीघ्र अस्थायी स्थानान्तरणमा राखेर उहाँलाई व्यवस्थापन गर्ने अभियानमा छौँ. तसर्थ देश विदेशबाट यसरी सहयोग गर्दै आउनुभएको छ. म विशेष गरेर जङ्गे लोपचन्द दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले एउटा सन्देश पनि पठाउनु भएको रहेछ, उपाध्यक्षज्यूलाई भेटेरै दिनु भन्नुभएको रहेछ. म यही अनलाइनहरू मार्फतै भन्न चाहन्छु दाईलाई धेरै धेरै धन्यवाद छ. जुगल गाउँपालिकाले तपाईँको यो महत्त्वपूर्ण सहयोगको सम्मान गर्दछ, कदर गर्दछ. हजुरले यस्तै गरेर आफ्नो मन मुटुलाई फराकिलो पारेर सहयोग गर्ने अवसर जहिले पनि तपाईँलाई मिलिरहोस्. र मलाई के लाग्छ भने करोडपति धनी मान्छेले सहयोग गर्छ भन्ने होइन, जोसँग मन छ, जोसँग साँच्चीकै सहयोग गर्दा आनन्द लिन सक्छ त्यो मान्छेले सहयोग गर्न सक्छ. मलाई लागेको छ विदेशमा रहेर जुगल गाउँपालिका जुन लिदी बस्तीको लागि सम्झेर यो सहयोग पठाउनु भएको छ, यो सहयोगलाई मैले एकदमै सहर्त एकदमै स्वागत गरेर मैले कैद राख्नेछु. यसलाई चाहिँ पालिका स्तरको एउटा खाता छ जहाँ चाहिँ हामीले त्यहाँ सबैको सहयोगहरू कलेक्सन गर्छौँ र घर बनाउने जुन अभियान छ 172 घर धुरीको लागि फर्स्टमा हामी पीडितलाई घर बनाइदिन्छौँ. त्यसैको लागि चाहिँ हामीले यो एउटा डाटाको रूपमा इन्ट्री गरेर राख्छौँ. पालिकामा त्यो डाटा इन्ट्री हुन्छ, जबसम्म त्यहाँ घर बनाएर पूर्ण रूपमा हस्तान्तरण हुँदैन तबसम्म हजुरहरूको यो सहयोग सधैँभरि जुगल गाउँपालिकामा रेकर्ड रहनेछ, सधैँभरि नाम रहनेछ र यसलाई हामी रिपोर्ट पनि बनाउँछौँ. कम्बाइनिङ गरेर धेरैजनाको सहयोग आइराखेको छ. म अहिले यहाँ पनि भन्न चाहन्छु हिजो भर्खरै सुकमाया लामा नुवाकोटबाट 70 वर्षको हुनुहुन्थ्यो, उहाँले 20,000 सहयोग गर्नुभएको थियो होइन. यी सबै सहयोगहरू खेमराज लगायत
ठिल्ले दोर्जे लामा हुम्लाबाट कल्पना लामा कुवेतबाट दिनेश शर्मा बाह्र निजगढबाट भनेर यसरी सहयोगहरू आइराखेको अवस्था छ अनि थुप्रै थुप्रै दाजुभाइ दिदीबहिनीहरूले देश विदेशबाट सहयोग गर्दै आउनु भएको छ र विशेष गरी म मार्फत डाइरेक्ट पनि धेरैजनाले गर्नुभएको छ जुन जङ्गे दाइले म प्रतिको विश्वास गरिराख्नु भयो त्यसै गरेर थुप्रैजनाले विश्वास गरेर म मार्फत डाइरेक्ट प्रत्यक्ष पठाइराख्नु भएको छ म धेरैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मैले यो सौभाग्य प्राप्त गरिरहन पाऊँ कि मैले सबैजनाको विश्वासमा अडिग रहेर म एउटा माध्यम बन्न पाऊँ कि पीडितहरूको एउटा मलमपट्टी लगाउनेमा हामी सबैजनाको सहकार्य बनोस् म एउटा स्थानीय सरकारको प्रतिनिधित्व गरिरहँदा पनि म एउटा म विशेष म एउटा नागरिक पनि हुँ म त्यहाँको एउटा जनता जस्तो पनि हुँ हरेक तवरबाट मैले सहयोगको भावनामा सबैजनालाई साझेदारी सबैजनाको सहभागिता सरकारसँग जनाउँदै मैले अगाडि बढिरहेकी छु मैले काम गरिराखेकी छु सकिएको गरिराखेकी छु मेरो मूल्याङ्कन सबैजनाले गर्दै हुनुहुन्छ गरिराख्नु पनि भएको छ कतिपय मिडियाले पुरस्कार पनि दिनुभएको छ म एकदम धन्यवाद दिन चाहन्छु के अरे त्यो भएको कारणले मैले धेरै नबोलिकन फेरि पनि जङ्गे दाईलाई धेरै धेरै धन्यवाद थुजेजे लालन लालन थुजेजे होइन जहाँ हुनुहुन्छ त्यहाँ राम्रो रहनुहोला सुरक्षित रहनुहोला तपाईँको जीवनमा खुसी नै खुसी छाओस् भनेर म यहाँबाट भन्न चाहन्छु र यहाँ मिडिया साथीहरू दाजुभाइहरू हुनुहुन्छ सबैजनालाई सकारात्मक सहयोगको लागि यसै गरेर मेहनत गरेर सहयोग भयो भने पक्कै पनि एक दिन साँच्चीकै असल कार्य प्राप्त हुनेछ असल रिजल्ट पाउनेछौँ मलाई लाग्छ यति धेरै लकडाउनको निषेधाज्ञाको अवस्थामा पनि एक ठाउँमा यसरी भौतिक दूरी कायम गरेर कहाँ कहाँदेखि चाहिँ यहाँ यो ठाउँमा आएर मेरो प्रत्यक्ष मेरो चाहिँ यहाँ केही कुराहरू लिने र यो एउटा चाहिँ महत्त्वपूर्ण सहयोग दिने अभियानमा यहाँ आउनुभएको छ विशेष धन्यवाद दिन चाहन्छु मलाई लाग्यो यहाँहरू पनि एकदमै सकारात्मक सोचमा हुनुहुन्छ साँच्चीकै सकारात्मकतिर देशलाई लैजानुपर्छ भन्ने अभियानमा हजुरहरूको सहभागिता छ भन्ने मैले विश्वास लिएँ अन्तिममा मैले हाम्रो दाइलाई विशेष उहाँले चाहिँ उता म जहाँ छु त्यहाँसम्म नै मलाई भेटेर यहाँसम्म आउनुभयो सँगै यात्रा थियौँ अहिले यहाँ आउँजेलसम्म उहाँलाई पनि विशेष धन्यवाद र सुदिन्दोङ भाइ नै होला सायद एकदमै धन्यवाद छ फोनमा कुरा गरिराख्नुहुन्थ्यो अनलाइन हामी फेसबुकमा पनि कन्ट्याक्ट गर्छौँ त्यसले गर्दा यहाँ जति पनि हाम्रो अनलाइन टिभीको दाजुभाइहरू हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद अन्तिममा फेरि पनि म के भन्न चाहन्छु भने जङ्गे दाई एकदमै चलचित्रमा यस्तो नायक भएर निस्किनुहोस् यस्तो नायक भएर निस्किनुहोस् ताकि आज यो महत्त्वपूर्ण सहयोग गर्नुभयो योभन्दा अझै धेरै धेरै सहयोग गर्नलाई यहाँलाई चाहिँ भगवान्ले साथ दिइरहन् हस् धन्यवाद लास्ट सतपुजीजी उहाँ एकदमै दिन दुःखी मैले भनिहालेँ पहिले मृकोला पीडित कहिले ब्लड क्यान्सरहरूले साथ सपोर्ट दिनुहुँदा धन्य दाई हुनुहुन्छ र यस कार्यक्रमको प्रमुख अतिथिजी हुनुहुन्छ हाम्रो प्रवीण कुमार वालज्यूलाई छोटोमा केही कुरा राखिदिनुको निमित्त म हार्दिक बिना अनुरोध गर्न चाहन्छु नमस्कार यो सहयोग हस्तान्तरण कार्यक्रमको सञ्चालक एवं तिमाल अनलाइनको मेरो प्यारो भाइ सुदिन दोङ त्यसै कार्यक्रममा विशेष समय दिएर उपस्थित देशकै यो स्थानीय सरकार अथवा सरकारको कान्छो प्रतिनिधित्व चाहिँ गर्दै एकदम सफल रूपमा चिनिनुहुने कान्छी मेरो प्यारो बहिनी के अरे जुगल गाउँपालिका को चाहिँ उपप्रमुख त्यसै गरी कार्यक्रम यो हस्तान्तरण कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण चाहिँ मिडियाका साथीहरू सबैमा लासो फ्याफुल्ल टक्र्याउन चाहन्छु विशेष त म धेरै बोलिराख्नुभन्दा पनि यति बेला हामी ठुलो सङ्कटमा छौँ यही सङ्कटको बिचमा केही सङ्कटहरूलाई न्यूनीकरण गरौँ र त्यसलाई केही साझेदारी गरेर केही सरलीकृत गरौँ भन्ने हिसाबले हामी एउटा यो भौतिक दूरी लाई मध्यनजर गर्दै हामी यहाँ उपस्थित भएका छौँ र यो सानो छोटो कार्यक्रमको आयोजना गरेका छौँ यो कार्यक्रम आयोजना गर्नेमा पनि सुदिन दोङ भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेषतः गएको 30 गते जसरी सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका जो लिदी वडा नम्बर 2 जहाँनिर प्राकृतिक हिसाबले जसरी ठुलो एउटा जनधनको क्षति हुन पुगेको छ त्यो क्षतिप्रति हामी सामाजिक हिसाबले एउटा सामाजिक हाम्रो संस्था नेपाल राष्ट्रिय तामाङ घेदुङले हिजो र अहिले पनि र भोलि पनि त्यो ठाउँलाई स्मरण गर्दै त्यहाँ जो जोले त्यो घटनामा चाहिँ आफूलाई त्यहाँनिर चाहिँ मृत्युवरण गर्नुभएको छ उहाँहरूप्रति हामी संस्थागत हिसाबले म संलग्न संस्था र मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र जो व्यक्तिहरू जसले त्यो ठुलो कालबाट ठुलो दुर्घटनाबाट अथवा ठुलो घटनाबाट बस्नु भएको छ उहाँहरूप्रति हामी एकदमै भित्रैदेखि उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित र त्यहाँ भएको दुःखद घटनाप्रति हामी गम्भीर भएका छौँ र त्यो सँगसँगै हामीले देश विदेशमा रहेका हाम्रा
चाहिँ यो सहयोगी मनहरू लाई जसरी हामीले हिजो विगतदेखि अहिलेसम्म हाम्रो समाजमा भए गरेका विभिन्न खालका समस्याहरूसँग केन्द्रित रहेर त्यो समस्याहरूबाट मुक्त गराउनका निमित्त हामीले विभिन्न दाजुभाइहरूसँग सहयोगी मनहरूसँग हामीले सहकार्य गर्दै आइरहेका थियौँ र अहिले पनि हामी सहकार्यमै छौँ. त्यही क्रममा जो मलाङ पोहारको एकदमै चर्चित जो नायक जङ्गे भाइ जसले आफू विदेशको भूमिमा रहेर पनि आफूले आफ्नो छाप पार्नको निमित्त चाहिँ दिनरात अहोत्र खट्ने जो भाइले जसरी चाहिँ त्यो लिदीमा भएको घटनालाई उहाँले सहन नसकेर त्यहाँ मैले केही मानवीयता देखाउनुपर्छ र मैले त्यहाँ केही सहयोग गर्नुपर्छ भनेर उहाँको सहयोगलाई निरन्तरताको स्वरूप फेरि यो जो खालको चाहिँ यो 40,000 रुपियाँ उहाँले चाहिँ पठाउनु भएको छ यो प्रति हाम्रो संस्था र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै उहाँप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु. र हामीले अहिले पनि मैले चाहिँ बहिनीसँग धेरै हामी छलफल गर्दै यहाँसम्म आयौँ र फेरि पनि हाम्रो संस्था र हामी यो सामाजिक अभियन्ताहरू र सुदिन भाइ हाम्रा यहाँ धेरै साथीहरू हुनुहुन्छ र मैले पनि केही हाम्रा चाहिँ संस्थागत हिसाबले केही अग्रजहरूसँग हामीले छलफल गरेका छौँ. अहिले पनि बहिनीले भनाइको क्रममा राख्नु भएको छ जसरी चाहिँ लिदीमा चाहिँ एउटा बस्तीलाई निर्माण गर्ने कुराहरू छ त्यो क्रममा चाहिँ हाम्रो संस्था राष्ट्रिय तामाङ घेदुङ व्यक्तिगत तर्फबाट र देश विदेशमा रहने सबैलाई हामीले के कति चाहिँ सकिन्छ त्यसलाई सपोर्ट गर्ने र त्यो बस्ती निर्माण गरेर त्यो मानवीय बस्तीलाई फेरि हामीले साँच्चीकै चाहिँ सुन्दर बस्तीको रूपमा स्थापना गर्नको निमित्त हामी सहयोग गर्नेछौँ. यो प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ, यो सुरुवात मात्र हो. त्यो कारणले जो जसले जहाँ जहाँबाट यो लाइफ अथवा तपाईँले यो मिडिया चाहिँ हेरिराख्नु भएको छ साँच्चीकै सानो उमेरमा जसरी बहिनीले स्थानीय तहमा रहेर जसरी देशमा अथवा आफ्नो क्षेत्रमा भएका घटनाक्रम अथवा त्यहाँका आपतहरूसँग रहेर जसरी पौठे जोरी खेल्दै जसरी सफल हुँदै आउनुभएको छ चाहिँ उहाँको यो कार्यप्रति हामी उच्च सम्मान गर्दै यो कार्यलाई सार्थकता दिनको निमित्त अथवा पूर्णता प्राप्त गर्नको निमित्त हाम्रो संस्था व्यक्तिगत हिसाबले म आफू व्यक्ति र अन्य सबै दाजुभाइहरूलाई सहयोगको निमित्त पनि म चाहिँ अनुरोध गर्दै र हामीले पनि यो सहयोगलाई निरन्तर लैजाने यो चाहिँ सानो हाम्रो सुरुवात हो. हामीले धेरैसँग छलफल गरिसकेका छौँ, यो सुरुवात हो. यो चाहिँ सिर्जना बहिनीकै चाहिँ माध्यमबाट अथवा चाहिँ त्यहाँबाट चाहिँ हामीले त्यो बस्तीलाई पूर्णता दिने क्रममा हामी निरन्तर रूपमा जाने पनि यहाँहरूको बिचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यहाँहरूले पनि जसरी चाहिँ यहाँ अहिले जङ्गे चाहिँ भाइले जसरी चाहिँ उहाँले चाहिँ यसरी सहयोग गर्नुभएको छ यहाँहरूले पनि गर्दै आउनुभएको छ र अझ गर्नको निमित्त म यहाँहरूलाई अनुरोध गर्दै र हामी पनि चाहिँ निरन्तर रूपमा चाहिँ सहयोग गर्ने चाहिँ हामीले सोच बनाएका छौँ र हामी व्यक्तिगत हिसाबले पनि फेरि हामी सल्लाह गर्छौँ. त्यस पछाडि हामी केही समय पछाडि अन्य चाहिँ सहयोग एउटा कार्यक्रम राखेर फेरि सहयोग गर्नेछौँ र मैले हाम्रा धर्मगुरुहरूसँग पनि कुराहरू अगाडि बढाइसकेको छ बस्ती निर्माणको निमित्त उहाँहरूले पनि भेटघाट गर्ने कुरा छ. हामी पक्कै पनि स्थानीय सरकारको त्यहाँको सरकारसँग सहकार्य गरेर सृजना बहिनीसँग सहकार्य गरेर त्यो बस्तीलाई पूर्णता दिने क्रममा हामी अगाडि आजैको दिनबाट हाम्रो पाइला अगाडि बढिसकेको छ. त्यो कारणले म धेरै भन्नुभन्दा पनि यो महामारीको बिचमा जसले सहयोग गर्नुभएको छ जसले विगतदेखि त्यहाँ कोही त्यही चाहिँ सम्बन्धित ठाउँमा गएर सहयोग गर्नुभयो भने हामीले यहीँ गऱ्यौँ र फेरि पनि अर्को सहयोगहरू निरन्तर रूपमा आउने क्रम जारी रहन्छ. त्यो सहयोगलाई फेरि हामी चाहिँ बहिनीकै हातबाट हामीले निरन्तर रूपमा अगाडि बढाउने तपाईँहरूको बिचमा अवगत गराउँदै म यहाँसम्म महत्त्वपूर्ण समय दिएर चाहिँ उपस्थित हुनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिँदै र यो कार्यक्रमलाई आयोजना गर्ने सुदिन भाइलाई धन्यवाद दिँदै र फेरि पनि अन्तिममा चाहिँ जो जङ्गे लोपचाँदजी जसले जो मलाङ पोहारका चाहिँ एकदमै चर्चित नायक हुनुहुन्छ तपाईँले जसरी यो सहयोग गर्नुभएको छ यो सानो सहयोग हो तपाईँको निरन्तर हिजोदेखि थियो र भोलि पनि रहनेछ र तपाईँले तपाईँ जस्तै धेरै साथीहरूलाई तपाईँले त्यहाँ आह्वान गर्दै हुनुहुन्छ. त्यो कारणले फेरि हामीले मुस्टरमा फेरि अर्को पटक चाहिँ हाम्रो यो सहयोगको कार्यक्रमलाई नमस्कार आराम छ भनेर मैले सोध्न अलिकति अनकम्फर्टेबलै होला कि ठिकै छ आराम हुनुहुन्छ होइन. COVID-19 को मारमा त जुगल गाउँपालिका छँदैछ समग्र नेपाल छँदैछ तर अस्तिको बाढी पहिरोको कारणले गर्दामा तपाईँको गाउँमा जुगल गाउँमा एउटा दुःखद घटना घटेको छ. सुन्नमा आएको छ करिब 150 परिवारलाई विस्थापन गरेर नयाँ ठाउँमा बस्ती सार्ने भनेर कुरा अगाडि सारेको छ. यो विषयमा अलिकति जनतालाई प्रस्ताइदिनुहोस् न. अस्ति भर्खरै चाहिँ सभामुख सम्माननीय सभामुख अग्निप्रसाद सापकोटा
को प्रमुख अतिथि मा वैकल्पिक ऊर्जा को चाहिँ अध्यक्ष केन्द्रीय अध्यक्ष पुनर्निर्माण को पनि इडी सरहरु सँगैको चाहिँ ठुलो जम्बो टिम नै जुन अहिले हामीले अस्थायी रूपमा उहाँहरुलाई ट्रेनमा राखिएका छौ राखिरहेका छौ त्यो ठाउँमा पुग्नु भएको छ र उहाँहरुले त्यो वस्तुस्थिति हेरेर चाहिँ हामीले यो बस्ती स्थानान्तरणको लागि स्थायी रूपमा घर बनाइदिन्छौ अझै यहाँको जति पनि घरहरु त्यो जुन अलि ध्वस्त भयो र यहाँ चाहिँ त्यहाँ नबस्ने हामीले यो प्रक्रियामा हामी अब गइहाल्छौ भनेर एकदमै उहाँले त्यो माझमा चाहिँ प्रतिबद्धता दिएर जानु भएको छ हामी पनि त्यो कुरामा एकदमै तपाईहरुले पनि त्यो चीजलाई प्रतिबद्धता जनाइरहँदाखेरि त्यहाँका पीडितहरुले एउटा आवाज के उठाएको छ भने हामीलाई पाल दिएर गयौ हामीलाई छाप्रो दिएर गयौ तर हामीलाई खाना खाने डिक्ची दिएनौ कराई दिएनौ अन्न दिएनौ भनेर आरोप लगाइरहेको छ नि यसप्रति तपाईको गाउँपालिकाको धारणा के छ र तपाई आफ्नो धारणा के छ त्यो सही हो हजुरले जुन भन्नुभयो हैन हामीले सकेको उहाँले यथाशीघ्र प्रदेशले अनि संघीय सरकारले स्थानीय सरकारले सकेको हामीले यथाशीघ्र चाहिँ सामग्रीहरु वितरण गरेर 40,000 टन त्यही दिनमा गएर हामीले सबै के भन्म वस्तुस्थिति स्थलगत रूपमा हेर्दाखेरि चाहिँ थुप्रै कामहरू भइराखेको अवस्था हो तै पनि अझै पुर्याउन चाहिँ हामीलाई समय लाग्यो भनौँ न अब त्यसमा त सबै चिज दिन प्रतिदिन 24 घण्टा खटिरहँदा पनि कतिपय कुराहरू चाहिँ हामीले पुर्याउनलाई गाह्रो भएको अवस्था त्यो पुर्याउन नसक्नु कारण चाहिँ के भौतिक भूगोलको समस्या थियो कि तपाईहरुलाई आर्थिकको समस्या थियो भूगोल फर्स्ट त भूगोल पनि हो र एउटा यो कोरोनाको कहरले पनि निषेधाज्ञाको कारणले सबै ठाउँमा बजार छैन हैन एउटा कुरा त्यो हो अर्को भनेको चाहिँ जति हामीले स्पिडले लगिरहँदा पनि सामान त कन्टीन्यु आइराखेको छ नि त तर उहाँहरुमा चाहिँ त्यो अलिकति के छ भने सबै कुरा एकैचोटी ल्याइदिए हुन्थ्यो भन्ने जुन उहाँहरुको त्यो हो लगभग सम्भवतः हजुरले यो थाहा पाउनु भएको चाहिँ 3 दिन अगाडि दिएको होला हिजो सम्ममा यो लगभग पुगिसकेको अवस्था छ भने चाहिँ अहिले समाधान भइसकेको छ हिजो मात्रै गाउँपालिका तपाईको नाम गुगलमा धेरै सर्च हुन्छ तपाईले बोलेको भ्वाइस चाँडो भन्दा चाँडो धेरै ठाउँमा पुग्छ यो कुरा गलत नहोस् है एकदमै यो समस्या समाधान भएको छ हैन त्यो समस्याको समाधान पूर्ण रूपमा हुन बाँकी छ र त हामी यसरी ससानो कलेक्सन गर्दै छौ पूर्ण रूपमा त्यहाँ चाहिँ सम्पूर्ण भइसकेको भए त हामीले त उहाँलाई चाहिँ ए पुरा गाउँ बस्ती भनेर भन्थ्यौ होला नि हैन तर के चाहिँ हो भने मैले अघि नै भने हामीसँग त समय थोरै छ नि त तर गर्न सकेको सबै संस्था मिलेर सबै जना मिलेर गरिराखेका छौ तर हिजो मात्रै पनि मैले अहिले भन्न खोजेको प्रत्येक परिवारले चाहिँ ग्यास सिलिन्डर सहितको खाद्यान्न सहितको हैन कम्बल सहितको भोलि पनि 100 कम्बल जादैछ हैन भोलि पनि 72 बोरा चाहिँ त्यो भन्दा बढी अझ भनौं न चामलको बोरा जादैछ भन्छ विविध संस्था विविध व्यक्ति व्यक्ति मिलेर चाहिँ सकेको सहयोग त सबैले गरिराखेछ त्यसमा त हाम्रो मात्रैको कुरा त आएन हैन सबैले गरिराखेको छ सबै जना गरिराखेको छ म यसमा अलिकति रोक्न चाहन्छु म तपाईलाई म तपाईँको मुखबाट सुन्न चाहन्छु यसपालिको आर्थिक वर्षको तपाईँको आर्थिक वार्षिक बजेट कति छ हाम्रो यस्तो हो बजेट त आएको छैन होइन त्यो त अनुमानित बजेट यस्तो हो यो त तपाईँको के हुन्छ भने सरकारमा अनुमानित बजेट प्रस्ताव गर्ने हुन्छ एकचालिसदेखि अब भनौँ 45-50 पुग्ला 41-50 बिचमा तपाईँले अनुमानित बजेट प्रस्ताव गर्नुभएको छ तर लिदीमा जुन खालको समस्या भएको छ अहिले हरेक तामाङ समुदायदेखि हरेक नेपालीहरूलाई तपाईँलाई सहयोग गरिरहनुभएको छ तर तपाईँहरूको आफ्नो गाउँपालिकाले हाम्रो गाउँपालिकाबाट यति बजेट चाहिँ छुट्याउँछ भनेर किन घोषणा गर्नुभएको छैन एउटा जानकारी चाहिँ छुट्याउनु भयो कि तपाईँले है भनेको अलि ढिला सुन्नुभयो जस्तो लाग्छ गाउँपालिकाले चाहिँ 3-4 पछाडि हो होइन हुन चाहिँ भर्खरैमा अघि होइन 3 त्यो घटना घटेको 4 दिनमा चाहिँ गाउँपालिका अध्यक्ष अनि त्यसपछि जिल्लाको चाहिँ नेकपा सचिवालय सदस्य सुभाष कर्मचार्यज्यूको होइन नेतृत्व चाहिँ उहाँको भयो गाउँपालिका अध्यक्ष सहितको टोली म त तिनै थिएँ अनि चाहिँ प्रत्येक मृतक परिवारलाई प्रति मृतकलाई चाहिँ 1,25,000 दरले क्यास पैसा चाहिँ बाँडिएको छ हामीले होइन यो तपाईँहरूले तत्कालीन समस्याको समाधानको लागि तपाईँले बाँडेको पैसा भयो तर मैले चाहिँ के भन्न खोजेको भने दीर्घकालीन रूपमा समस्या समाधानको लागि बजेट किन छुटाउनु भएन अब हजुरको प्रश्न एकदमै जायज छ होइन यो एकदमै राम्रो महत्त्वपूर्ण प्रश्न हो प्रश्नको लागि केन्द्र सरकारले अब केन्द्र सरकारमा अग्निशाप कोटा छ उहाँको पनि दायित्व हामीले मात्र होइन भनेर तपाईँहरू पन्छिनु खोज्नु भएको यस्तो समस्या के हो भने
जुगल गाउँ पालिका 592 क्षेत्रफल वर्ग किलोमिटर रहेको ठाउँ भूगोलमा सबभन्दा कमजोर भोटेकोशी भन्दा जिल्लामै फर्स्ट डेन्जर लिस्टमा परेको जुगल गाउँपालिका हजुरलाई यो थाहा छ कि लिदीमा पहिरो जाने बित्तिकै 160 घर अहिले विस्थापित भएको छ बल्दीमा है अनि त्यसपछि 9 घर बरम्चीमा 80 घर नाम्फामा अहिले तपाईँको 135 घर निम्लुङमा फेरि आज अर्को गाउँमा फेरि 150 तिरपाल माग्दै हुनुहुन्छ सन्च गाउँमा है भनेपछि हामी सबै ठाउँमा चुनौती नै चुनौतीको सामना गरिरहँदा अब लिदीले मात्र यति भन्नेमा हामी गएनौँ सबैतिर हेर्नु पर्यो है तपाईँको कुरा सुन्दाखेरि चाहिँ समस्या लिदीको मात्रै भएन सबैतिर भयो तर हामीले लिदीको लागि त छुट्याउनै पर्यो नि होइन र हाम्रो कोषमा त छ हाम्रो गाउँपालिकाको कोषमा विपद व्यवस्थापन कोष भनेर हुन्छ होइन तर त्यो पर्याप्त छैन हजुरलाई थाहा छ अहिलेको देशको अर्थतन्त्रको सङ्कट है अब स्थानीय तह भर्खरै संहिताले जुन जोडेको भएपछि आन्तरिक स्रोत छैन जति त्यो अघि प्रस्तावित भन्यो नि त्यो दुईटै शीर्षकमा हुन्छ भनेपछि विकासको योजना पनि कम हुन्छ विकासको बजेट पनि कम हुन्छ तसर्थ न मसिनो सङ्कलन गरेर सबैको साझेदारीमा गर्दै एउटा पोखरी एउटा टोकरीमा जम्मा गरेर बनाउन खोजिरहेको छौँ होइन गाउँपालिकाले फर्स्ट प्रायोरिटी लिदीलाई नै दिन्छ होइन हाम्रो अहिले मुख्य अहिलेको जोड दौड धुप सबै लिदीमै हो हजुरहरूले प्रत्यक्ष देखिराख्नु भएको पनि छ हामी मैले भन्न खोजेको गाउँपालिकाले लिदीलाई किन यति नै भन्ने पनि छ भोलि त्यहाँ हामीले मानौँ अहिले 1 करोड लिदीलाई भन्ने घोषणा गर्यो अरे तर सुरुवातीमा छौँ नि भोलि 2 करोड लाग्यो भने चाहिँ त्यो कसले थपिदिन्छ त आवश्यकताको आधारमा छुट्याउनु पर्ला नि त होइन काम त भोलि के भयो हजुर अघि भाँडाकुँडा मात्र होइन भोलि अर्को चिज आवश्यकता होला त्यहाँ हो कि होइन भन्नुहोस् त अनि हरेक चिजको लागि चाहिँ हामी गाउँपालिका अलरेडी तयार हामी मात्रै पनि छैनौँ है हजुरहरू सबैजना हुनुहुन्छ सङ्घ प्रदेश पनि हुनुहुन्छ देश विदेशदेखि सबैजना हुनुहुन्छ सबैको सहयोगले चाहिँ हामीले बल पुगेपछि हामी त्यसले व्यवस्थापन गर्ने भनेर भनेका छौँ अस्ति भर्खरै हजुर देख्नुभयो होला 135 घरलाई तिरपाल र 14 ट्रेन चाहिँ यो आरआरएन हाम्रो एक चाहिँ तामाङै हुनुहुँदो रहेछ त्यो संस्थाको अध्यक्षज्यू पनि होइन उहाँको चाहिँ उहाँको संस्थाबाट 135 घरलाई तिरपाल र 14 ट्रेन लगेर वितरण गऱ्यौँ बोल्दैलाई बोल्दैतिर त अझ जानलाई कति सेकेन्डरीमा राखेका छौँ है फर्स्ट भनेको हजुर दिदीलाई नै फोकस छ त्यसले गर्दाखेरि भनेपछि गाउँपालिकाको योजना अझै पनि बाँकी छ र गाउँपालिकाले बोल्ने अझै पनि बाँकी छ म सहयोगको कुरामा सहयोगको विषयवस्तुलाई लिएर जोड्दाखेरि म अलिकति विषयवस्तु अलिक ब्याक गराउँ जस्तो लाग्छ मलाई किन भन्दाखेरि आजै मात्रै पनि तपाईँलाई धेरै दिन सकेन हाम्रो मिसन समृद्ध नेपालले तपाईँलाई 40,000 सहयोग गरेको छ त्यो संस्थाको लागि त्यो त माफ गर्नुहोला संस्थालाई त्यो गाउँको लागि त्यहाँको बाढी पहिरो परेकाहरूका लागि योभन्दा अगाडि सृजना तामाङको नाम आउँदाखेरि निडर स्पष्टवक्ता र अनि भ्रष्टाचार विरोधी म जस्तै थुप्रै उहाँलाई पनि सबैले चिनेर विश्वास गरेर चाहिँ उहाँलाई विश्वास गरेर पठाइराख्नु भएको छ अर्को कुरा भनेको सबैभन्दा बढी खट्ने त्यो स्थलगत ठाउँमा लामो समय रहने भनेको जुगल न्युजको फुलकाजी च्याङ्बो हेर्नुहोस् उहाँले एकदम छिटो समाचार सर्वेक्षण गरिदिने कि मैले यहाँ ठाउँको न्युजहरू दिनुपर्छ भने त्यहाँ त मान्छे कम पुग्ने अनि त्यसपछि उहाँको केही प्रब्लम भएको भने एउटा अङ्कले गर्दा हाम्रो त्यो प्रत्यक्ष हिसाबमा दिँदाखेरि वितरण गर्दा पुग्यो तर कपीमा लेख्दाखेरि चाहिँ 3 लेख्नुपर्ने ठाउँमा 2 लेख्नुभयो उहाँलाई थाहा थिएन कि उहाँको त्यो त्यहाँनिर मेरो मिस्टेक भयो थाहा थिएन तर जुन उहाँले चाहिँ थाहा पाउने बित्तिकै यो मेरो गल्ती भयो भनेर सच्याउनु भयो भनेपछि यो कुरालाई आज क्लियर गराउँदा हुन्छ कि उहाँको एउटा हतारको कारणले गर्दाखेरि हतार पोस्ट गर्न गरेको कारणले जुन खालको एउटा भाइरलको शीर्षक बन्न पुग्यो होइन हामीले चाहिँ आम पिपल्सलाई आम जनतालाई तपाईँले यही कुरा हामीले प्रश्न पार्छौँ त्यहाँ चाहिँ भनेपछि तपाईँको आग्रह के हो भने हतारमा कसैले समाचार नलेखौँ होइन स्रोतलाई प्रश्न नभनिकन समाचार पोस्ट नगरौँ अर्को कुरा पनि के यहीसँग जोड्छु होइन म कस्तो मान्छे म अलवेज सकारात्मक सोच्ने मान्छे म नेगेटिभ सोच्दिनँ है मैले अघि नै भने दाई मेरो थर कास्ट मिलेर पनि होइन फेरि है मैले युथहरूसँग चाहिँ के अपेक्षा राख्छु भने जबसम्म युवाहरूले सकारात्मक सोच्छ सम्झिनुहोस् देश अगाडि बढ्यो समाज परिवर्तन हुँदैछ तर जब युवाले नेगेटिभ सोच्छ नि नकारात्मकतिर बढी त्रुटि निकाल्न खोज्छ नि सोच्नुहोस् 20 वर्षपछि
पछाडि पर्दैछ देश समाज तपाईले यो भनिरहँदै म अझ अलिकति रोक्न चाहन्छु म तपाईको गाउँपालिकामै म प्रवेश हुन चाहन्छु तपाईले यसरी युवाहरुलाई जो पत्रकार साथीहरुलाई यो आग्रह अनुआग्रह गरिरहँदै एउटा आन्तरिक सूचनाबाट एउटा के कुरा पनि प्राप्त भएको छ भने जुगल गाउँपालिकाको उपप्रमुख सृजना तामाङ चाहिँ प्रमुख भन्दा बढी चर्चामा आयो जसको कारणले गर्दामा यो घटनामा मुस्याएर सृजना तामाङलाई माइनस गर्न लागि प्रमुखको पनि खेल छ भन्ने छ नि के हो यो कुरा त्यति साह्रो त होइन होला फेरि पनि म सकारात्मक सोच्ने मान्छे है अघि मैले भनिहाले सकारात्मक सोच्ने मान्छे न परे मलाई त जति आलोचना आउँछ मेरो मान्छे जति आरोप आउँछ आफ्नै मान्छे है अब जुन यो कुरा एउटा प्रमुखको पनि केही संलग्नता होला भन्ने जुन शंका गर्नु भएको छ नि त्यसलाई पनि मैले सकारात्मक रूपले लिन्छु किनभने मैले त्यहाँ अघि ठ्याक्कै जोड्दै थिएँ क्या भन्न खोजेको अब हामी युवाहरू नकारात्मकतिर उक्साउने काम नगर्ने म गर्दिनँ होइन अब उहाँ युवा हुनुहुन्थ्यो मैले त्यही भएर उहाँको गल्ती थियो सच्याउनु भयो होइन उहाँ अबको दिनहरूमा सकारात्मक रूपले जान सकिन्छ अब मेरो कुरा गर्नुहुन्छ भने म त सकेसम्म सकारात्मकतिरै जानुपर्छ भन्ने नै छु भनेपछि यो आरोप प्रत्यारोप चाहिँ तपाईँको काम गर्नको लागि बाधक चिज हो जस्तो हजुर अहिले मिडियाको रूपमा हुनुहुन्छ हजुरको पनि पछाडि केही बाधक आयो भने तपाईँ साँच्चीकै जति स्पिडली म चाहिँ यस्तो गर्छु यसरी लिन्छु त्यो कुरामा बाधा हुन्छ नि तर एउटै कुरा के हो भने ममा चाहिँ म त सानैदेखि यस्ता बाधा छेड्दै आएको मान्छे है जस्तो मलाई यस्तो कुरा आउँदाखेरि म खुल्छु क्या है म त्यस्तो खालको जुन छोराछोरी बिचको विभेदको सोसाइटीबाट म यो ठाउँमा आएको छु नि होइन मैले पढ्दाखेरि त छोराछोरी त छोराले पढ्नुपर्छ छोरीले पढ्नु हुँदैन भन्ने खालको थियो धनी र गरिबको ठुलो खाडल थियो होइन भनेपछि त्यस्तो खालको समुदायबाट हुर्किँदै बढ्दै कति त्यो गाउँको कुरा छेचेल्दै आयो होला मैले होइन र अहिले अलिकति म काम गर्ने स्पिडमा छु मलाई लाग्छ यो भन्न खोजेको के होला जस्तो लाग्छ भने धेरै स्पिड बढ्यो अब रेस्ट गरेर एकछिन बस भन्न खोजेको होला क्या त्यति मात्रै हो कि मैले तपाईँले जुन छोराछोरीको विभेदबाट म आउँदैछु भनिरहँदाखेरि तपाईँ निर्वाचित हुनुभएको 4 वर्ष भयो लाग्दैछ 3 वर्ष पुरा भयो 4 वर्षमा लाग्दैछ के साँच्चीकै त्यहाँको जुगल गाउँपालिकाको छोराछोरीलाई पढाउनु हुँदैन विभेद गर्नुपर्छ भन्ने कार्यलाई तपाईँले तोड्नु भएको छ मैले होइन त्यो परिस्थितिले भनौँ न है त्यो जुन ठाउँमा जुन कार्यान्वयन गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ म यहाँ सुन्नुहोस् न मैले अघि नै भने म व्यक्तिगत रूपमा बकैतका साथ छाती फुलाएर भन्दिनँ कि मैले गरेँ होइन तर म यो भन्छु कि त्यो बेला यो 15-20 वर्षको मात्रै अन्तरालको कुरा हो है धेरै वर्ष अगाडिको कुरा होइन 15-20 वर्ष पछिको अहिलेको समय हेर्नुहोस् प्रत्येक स्कुलमा केटाको सङ्ख्याभन्दा केटी मान्छेको सङ्ख्या बढी छन् क्या यो राम्रो सकारात्मक कुरा हो होइन थाहा छैन अरू जिल्लामा अरू ठाउँमा कस्तो छ तर हाम्रो होइन मेरो जुन मैले लाग्थ्यो नि सोचमा होइन यस्तो भइदिए हुन्थ्यो भन्ने कुरामा चाहिँ महिलाको जुन शिक्षामा सहभागिता सबभन्दा बढ्दै गएको छ त्यसमा चाहिँ भनेपछि यो भन्दा हुन्छ जुगल गाउँपालिकाबाट नेपालभरिको कान्छी उपप्रमुख मात्र होइन शिक्षाको उसमा पनि अगाडि बढ्न सफल भयो भन्दा हुन्छ सृजना तामाङलाई एकदम ठिक छ म फेरि अघि कोट गर्छु म नेपालको कान्छी चाहिँ होइन है म ठुली कान्छी हो मलाई चाहिँ अहिले चाहिँ हजुरहरूले नै माया गरेर मिडियाकै हजुरहरूकै तर्फबाट चाहिँ एकदम माया गरेर म राम्री पनि होइन फेरि है म राम्री पनि छैन सुन्दरी उपमेयर भनेर ल्याइदिनु भयो नामकरण राखिदिनु भयो जस्तै मलाई त राम्रै गर्यो तर दीर्घकालीन राम्रो गरेन होइन भनौँ न तर म राम्री छैन एउटा कुरा म त्यो भन्न चाहन्छु दोस्रो कुरा म कान्छी होइन म ठुलो कान्छी हो ठुली कान्छी हो है त्यसरी म प्रस्ट्याउन चाहन्छु यहाँबाट र अर्को कुरा भनेको मेरो नेतृत्वमा होइन कि समय परिस्थिति भनौँ या सबैजनाको एउटा प्रभावले भनौँ मेरो पनि केही प्रभाव होला पक्कै समुदायमा मैले 5 वर्ष मैले समुदायमा रहेर काम गरेकी छु म सहर देश कहिले पनि भएन मेरो गाउँमै बसेर चुनावभन्दा अगाडि पनि म गाउँमा एनजिओको झोला बोकेर काम गर्ने मान्छे होइन महिला सशक्तिकरण हुनुपर्छ महिला शिक्षामा जानुपर्छ मान्छेले चाहिँ एकदमै त्यो अगाडि बढ्नुपर्छ भनेर आवाज लिएर हिँड्ने मान्छे मै हो म पनि हो भनौँ न तर मैले भन्न खोजेँ मेरो पनि प्रभाव चाहिँ होला तर समय परिस्थितिले पनि त्यो जनाएँ कि त्यतिखेर र अहिलेको कुरामा शिक्षाको कुरा गर्ने हो भने महिलाको सङ्ख्या एकदम बढी छ एकदम राम्रो छ छोराछोरीको बिचको अहिले कुनै विभेद छैन तपाईँको यो बोलाइ तपाईँले जुन तरिकाले प्रश्नहरूको प्रश्नहरूलाई चिर्दै हुनुहुन्छ नि मलाई सोध्नै मन लाग्यो तपाईँलाई यो लाग्दैन आज म उपप्रमुख छु यदि म प्रमुख भयो भने योभन्दा डबल काम गर्न सक्थेँ म योभन्दा विकासमा अझ बढी फर्क मार्न सक्छु भन्ने लाग्दैन तपाईँलाई त्यो तपाईँलाई पनि लाग्छ
भनेपछि आउँदो चुनावमा अध्यक्षको लागि दाबीदार छु भन्नु खोज्नु भएको त्यो दाबीदार त अवश्य नै हुन्छ हैन दाबी गर्न मिल्छ के पाइन्छ पाइन्छ हैन पाउँछ मात्र हैन अब एक वर्ष बाँकी छ दाबी गर्नले रोक्दैन कसैले हैन तर टिकट पाउने चीज भनेको पार्टीले निर्णय गर्छन् हैन हैन पार्टी भन्दा पनि अब त कामको पनि नै कुरा छ अ त्यो चाहिँ यस्तो मैले म एउटा कुरा चाहिँ म के क्लियर पार्न चाहन्छु भने नि अहिले जुन मैले काम गरे खटे भनेर हैन एउटा कुराहरु आइराखेको अवस्था छ सायद म उपप्रमुख उपाध्यक्ष नहुँदा हो भने पनि म त्यो काम गर्थे एउटा कुरा चाहिँ के हो भने मैले अघि नै भने मलाई अरूको सेवा गर्नमा सारे आनन्द लाग्छ मैले सानैदेखि घरभन्दा बाहिर रहेर काम गरेको हैन मलाई भूकम्प पछाडीको दिनमा एउटा याद छ दोलखाको साथीहरू हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ भने म के भन्छु भने अवश्य उहाँले सुन्नुहुन्छ हजुर सुन्दै हुनुहुन्छ भने दोलखाको चाहिँ सामाजिक दृष्टि नेपाल भन्ने संस्था थियो हाम्रो हैन काजी घिसिङ साथीहरूको रोबरमा थियो भूकम्प गएकै पाँच दिनपछि हामी दोलखाको भेसा फुदा कि फेदा भेसा के भन्ने छ भुसा फेदामा गएर स्वास्थ्य चौकी हामीले बनायौँ एक हप्ता बसेर त्यो बेलामा मेरो आफ्नो परिवारले घरभन्दा बाहिर निस्किन दिनुभएको थिएन तर मलाई के थियो एनी हौ मैले सहयोग गर्नुपर्छ म त बाँचेकी छु यार अरूलाई विद्रोह त मेरो घरैबाट हो नि अघिले भयो छोराछोरी बिचको विभेदबाटै मैले म जेठी छोरी घरको होइन एउटा कुरा त विभेदको त के अरे विद्रोहको कुरा त घरबाट समाजबाट हुँदा हुँदा होइन धेरै कुरा पनि राम्रै तरिकाले आइराखेको होइन त्यसले गर्दाखेरि मैले चाहिँ त्यस्तो कुरामा नगर्ने भन्ने छैन भनौँ न काम गर्न सकिन्छ होइन मैले भने अवसर दिनु भयो भने अथवा अवसरको वातावरण बन्यो भने जो कहिले पनि त्यो नेतृत्व गर्नलाई सक्छ जस्तो मलाई लाग्छ एउटा विश्वास अन्त मेरो एकात्मक विश्वास हो र फेरि इच्छा चाहिँ कसको हुँदैन र भन्ने कुरा पनि हो होइन र आज हामी यो मिडियाबाट बोल्दा हुन्छ अब आउँदो जुगल गाउँपालिकामा यो अहिलेको हरेक समस्याहरूलाई समाधान गर्दै र आउँदो हरेक समस्याहरूलाई जुत्दै पनि त्यहाँका जुगलका जनताको सेवा गर्नलाई उपप्रमुख सृजना तामाङ प्रमुखमा लड्दैछ भन्नुहुन्छ त्यसो नभनौ न त्यसो नभनौ है किन नभनौ भने यस्तो अध्यक्ष दाबीदार गर्न पाइँदैन भन्ने छैन दाबीदार गर्न पाइयो यदि अध्यक्षको पोजिसन नेतृत्व गर्ने मैले यदि मौका मिल्यो भने मैले गाउँपालिकामा रहेर म नेतृत्व गर्न सक्षम छु म सक्छु नै होला जस्तो चाहिँ मलाई लाग्छ आफ्नो पूर्ण रूपमा विश्वास छ र काम गर्न सक्छु भन्नेमा तपाईं त्यति चाहिँ लाग्छ र यदि फेरि पनि म अध्यक्ष नै हुनुपर्छ भन्ने म जबरजस्त छैन होइन उपाध्यक्ष हुँदा त म टिकट पाउँदा पनि ठिकै थियो नपाउँदा पनि ठिकै थियो भनेर जित्दा पनि ठिकै थियो हार्दा पनि म मर्दिनँ भन्ने थियो नि त अहिले पनि मेरो केही अप्सनल योजनाहरू पनि छन् भएसम्म म फेरि नेतृत्व गर्छु मलाई यदि सबैजनाको विश्वासले होइन सबै जनताको विश्वासले फेरि पनि यसलाई ठिक छ नि त भन्नुभयो भने होइन ठिक छ तिम्रो राम्रो भएन कामहरू कार्यशैली के पनि राम्रो छैन तिमीहरू बस आफ्नो साइडमा भन्यो भने पनि मेरो वैकल्पिक प्लान एक इन्च पनि हट्न सक्दिनँ म समाजबाट बाहिर निस्किन सक्दिनँ धेरै भयो होइन तपाईँ जस्ता व्यक्तिहरूको तपाईँ जतिको एउटा कार्यक्षमता भएको व्यक्तिले आम नारीहरूलाई जगजगाउनलाई तपाईँको भोइस आवश्यकता छ म अन्तमा म यही प्रश्न सोध्न चाहन्छु तपाईँ जस्तै हजारौँ नारीहरू यहाँ दिन प्रतिदिन बलात्कार हुँदैछन् बलात्कारको शिकार भइरहेको छ दिन दिन आत्महत्या गर्न बाध्य भइरहेको छ ती नारीहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ यो कस्तो हुन्छ भने महिलाहरू आफैमा यो चाहिँ यो क्वेसन चाहिँ एकदम जटिल पनि क्वेसन हो होइन यो देशको एकदमै नराम्रो एउटा खालको कालो दाग पनि हो है म त्यसरी लिन्छु यो बलात्कार भन्ने चिज नराम्रो हो देशको लागि यो दाग हो अन्तर्राष्ट्रिय स्तरको जुन दुर्बिनबाट हेरेछ भने पनि यसमा दाग देखिन्छ तर तमाम महिलाहरूको लागि महिलाको सुरक्षा चाहने हो भने पहिलो सचेत चाहिँ पुरुष हुनुपर्छ तपाईँ पनि अभिवाद हुनुहुन्छ पालिकामा तपाईँमाथि यस खालका छेडछाड विभेद हुँदैन त्यो छैन म चाहिँ कस्तो गर्छु भने ममा अलिकति मेरो नजिकबाट सङ्गत गर्नेहरूले भन्छ नि एकचोटि भएको मान्छेहरूमा ती चिजहरूलाई चाहिँ लुकाउन नसकेर आफैभित्र राखेको भन्नुहुन्छ हो यहीँनिर मैले सुनेको छु है मलाई आफूले त भोगेको छैन होइन भोग्न नपरोस् भगवान् म भगवान्लाई आस्था राख्ने मान्छे जसले चाहिँ भने कम्युनिस्टले चाहिँ भगवान्लाई आस्था गर्दैनन् भन्ने छ तर म चाहिँ मेरो बच्चा देखेको प्रभाव छ होइन तर के हुन्छ भने महिलाहरू यो घटनामा गर्दाखेरि एक त फ्यामिलीको प्रब्लमले फ्यामिलीको कारण फ्यामिली कमजोर छ भने त्यसले हुन्छ अर्को विभिन्न तत्त्वहरू हुन्छन् हेर्नुहोस् यो विषय मैले भन्दाखेरि यो भेग छ
यो क्षेत्र नै एकदमै ठुलो छ हैन महिला सशक्तिकरण देखेको महिलाको चाहिँ सहभागिताको देखेको महिला आवाज देखेको महिला न्याय देखेको यो त एकदमै भेग छ तर यसको लागि हामीले साच्चै यस्ता घटनाबाट महिला हिंसा अनि लैङ्गिक हिंसाको विरुद्धमा हामी आवाज उठाउनको लागि चाहिँ प्रत्येक नागरिक जिम्मेवार हुनुपर्छ प्रत्येक नागरिक कुनै कुनै एकजना महिला मानौ उदाहरणको लागि मात्रै कुनै गीता बलात्कार भयो होइन त्यो समाजको बलात्कार भएको छ देश बलात्कार भएको छ प्रत्येक नागरिक त्यसको जिम्मेवार हुनुपर्छ सबै नागरिक जिम्मेवार हुनुपर्छ किनभने त्यो पनि एउटा राष्ट्रको इज्जत हो त्यो समाजको इज्जत हो त्यो महिला पनि परिवारको इज्जत हो प्रतिष्ठा हो अस्मिता हो यो माथि यदि कसैले त्यस्तो गर्छन् भने मलाई लाग्छ मैले अघि नै भने कतिपय जिल्लामा सुनेको छ कतिपय गाउँठाउँमा छ त्यो म चाहिँ बलात्कार भएन भनेर छाती फुलाएर हिँड्ने कोही महिला कोही पुरुष हुनु पर्दैन क्या किनभने त्यो एउटा कारण भनेको सबैले पर्छ तसर्थ सबै नागरिक जिम्मेवार हुनुपर्छ सबै नागरिकले यो भूमिकामा लाग्नुपर्छ कि यसलाई अन्त्य गरौँ न्यूनीकरण गरौँ यहाँ आजको यो संवादमा विशेष संवादमा यहाँले विशेष महत्त्वपूर्ण कुराहरू बोल्नुभयो जुगल गाउँको बाढी पहिरोको समस्यादेखि लिएर